अब हामी त त्यसै पनि मर्कामा छौँ। अहिले तपाईँको सार्वजनिक सवारी साधनका गाडीहरू गुडाउँदाखेरि कुनै पनि पर्मिट छैन। तपाईँको बैङ्कहरूले पटक्क हाम्रा गाडीहरू तानिसकेको अवस्था छ। हामी अब कङ्गाल भइरहेको अवस्था छ। हामी अब मर्ने अवस्थामा, मर्ने र बाँच्ने दोसाँधमा परिरहेको अवस्थामा हामीलाई दसैँ तिहार कुनै खालको पर्वाह छैन। यदि राज्यले हामीलाई सम्बोधन गर्दैन भने हामी सडकमै हामी चाहिँ दसैँ मनाएर तिहार मनाएर के दसैँ तिहार मनाउनका लागि आर्थिक चाहिने होइन के? हाम्रा बालबच्चाले चाहिँ मासु भात खानु पर्दैन दसैँ तिहारमा के? सबै यात्रु र अरू व्यवसाय राजनीतिक दललाई मात्रै दसैँ लाग्ने हो त? हाम्रा परिवारहरू बाँच्नु पर्दैन? अहिले हामीले तेल हालेर गाडी चलाउने अवस्था छैन भनेपछि हाम्रो दसैँ यदि राज्यले सम्बोधन गरेन भने हाम्रो दसैँ तिहार सबै चाडपर्व छठहरू चाहिँ यही रोडमै हुनेछन् यदि राज्यले हामीलाई सम्बोधन गरेन। हाम्रो कोही अबङ्ग आमा हुनुहुन्छ, कोही अबङ्ग बाउ हुनुहुन्छ, कुनै चेलीबेटीहरू दुई जुगो नै हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि तपाईँको यो कोटेश्वर इलाकामा झार्दाखेरि आलुको बोरा फ्याले जस्तो गरी उहाँहरूलाई फ्याल्नुपर्ने हुन्छ। किन हामी रोगेन भने अगाडि चिड काट्छ र चलाउँदाखेरि भनेको पनि हामीले जस्तो खसी बाख्रालाई तानेको जस्तो गरी तानेर गाडीमा हाल्नुपर्ने हुन्छ होइन सर। दर्शकबिन नमस्कार। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले देशभर आबद्ध रहेका बस, मिनी बस, सार्वजनिक बस लगायत अन्य विभिन्न सवारी साधनहरू अहिले 11 बुधे माग राख्दै अहिले चाहिँ यो चक्रपथ एरियामा राखिरहेको छ। कम्तीमा 500-600 सङ्ख्यामा सवारी साधनहरू जम्मा भएका छन्। सङ्घीय सरकारले एक प्रदेशबाट अर्को प्रदेशसम्म जानका लागि 28% भाडा बढाएको छ। त्यसलाई आधार मानेर हामीले चाहिँ एउटा भाडा समायोजन गरेर एउटा माग लिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीलाई एक खालको धरपकड यो राज्यबाट भएको हुनाले हामी चाहिँ अहिले बाध्य भएर तपाईँको आज मात्रै तपाईँको चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढेको छ। यहाँहरू चाहिँ विज्ञ हुनुहुन्छ यसमा। हिजो तपाईँको 69 सालदेखि अब विशेष गरी म ट्याक्सीको भन्नुपर्दा 2065 सालमा चाहिँ लागू भएको भाडा वैज्ञानिक भाडा नीति अनुरूप 14 रुपियाँ फ्ल्याग डाउनमा आज 2078 सालमा आउँदाखेरि पनि त्यही भाडामा हिँड भनेर चाहिँ राज्यले हामीलाई भनिरहेको हुँदा हामी यो जुन पेट्रोलियम पदार्थको मूल्य, तपाईँको राज्यले लिने करहरू, त्यसो विभिन्न उपभोग्य वस्तुको मूल्य, गाडीको मूल्य, इन्धन, पार्ट पूर्जा, टायर यावत कुराहरूको हिसाबले चाहिँ हामी चाहिँ सेवा दिन नसक्ने भएको कारणले बाध्य भएर आज चाहिँ के त हामी सेवा बन्द गरेर एउटा आफ्ना सवारी साधन सहित हामी सम्पूर्ण चाहिँ यो अहिले चाहिँ के त धर्नामा आउन बाध्य भएका छौँ। अहिले चाहिँ सरकारले के भनिदिएको छ भन्नुहुन्छ तपाईँहरू सेवामूलक समितिबाट तपाईँहरू कम्पनीमा रूपान्तरण हुनुहोस्। कम्पनी भनेको के हो भनेदेखि लगानी गरेर नाफा खाने कुरा हो नि त। हामीले सेवा पनि नाफा पनि हाम्रो यो भएको हुनाले यदि सरकारले हाम्रा हरेक जायज मागहरू कानुनमा टेकेर सम्बोधन यदि गर्दैन भने हाम्रो व्यवसाय कि हामीले सडकमा लिएर आएर छोड्ने, चलाउन सक्दैनौँ भने आत्मसमर्पण गर्ने कि हामी आफू खुसी चाहिँ भाडा घोषित गर्ने भनेपछि र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले एउटा देशैभरिको चाहिँ तपाईँको चाहिँ बैठक बसाएर तपाईँको चाहिँ ल ठिक छ त्यसो भए सरकारले नटेक्ने भने यो आन्दोलनको स्वरूपमा जबरजस्तीको हिसाबमा हामीले चाहिँ यो आम नागरिकले अहिले सपोर्ट गरेको कुरा छ, आम प्रशासनले सपोर्ट गरेको कुरा छ। पक्कै पनि यातायात क्षेत्रमा चाहिँ मार्का छ। यिनीहरूलाई के सम्बोधन गर्नुपर्छ भन्ने हरेक क्षेत्रबाट सम्बोधन भएको चिजलाई चाहिँ हामीले घोषित भाडा गरेर हामीले भाडा उठाएको अवस्था हो। भाडा उठाएको अवस्थामा अस्तिदेखिबाट उठाएको कुरालाई करिब करिब राज्यले कारबाही गर्दै 5 दिन भयो। अहिले हाम्रो चाहिँ 20वटा गाडी चाहिँ कोटेश्वरको सडकमै 5 दिन भयो हामीले सडकमा छोडेको। त्यो किन छोडेको हो भन्दाखेरि हिजो पनि नक्सालमा 3टा गाडी समाइएको थियो। हामीले 60वटा गाडी लर सबै राख तिमी, किनभने कारबाही गर्न मात्रै यो देशको सरकार रहेछ, हामीलाई जरिवाना गर्न मात्र तपाईँहरूको नजर पर्दो रहेछ, व्यवस्थापन छैन। तपाईँलाई म एउटा के ध्यान आकर्षण गराउँछु भने दसैँको मुख आयो नि त, आउँदाखेरि कोटेश्वरको अवस्था हेर्नु भएको छ उतापट्टि पारेपट्टि। अर्को गम्भीर कुरा के हो भनेदेखि यो गैर जिम्मेवार सरकार र यो देशमा बस्ने जुन नेतृत्व गर्ने चाहिँ व्यक्तित्वजीवहरू हुन्छ, कोटेश्वर पूर्व चल्ने हाम्रो चाहिँ पूर्व अरण्यको यातायात सेवा प्रणालीमा 600वटा चाहिँ गाडी छन्। त्यो लगायत विभिन्न कम्पनीहरूको चाहिँ एउटा टुँडीखेलमा रहेको अस्थायी रूपको जुन बस पार्क थियो एउटा बिल्डिङ बन्ने हिसाबमा टुँडीखेलमा राखिएको थियो भने त्यहाँबाट अहिले हटाइयो। खोइ त्यो व्यवस्थापन अहिले हामी सडकमा क्यु लगाएर बस्नुपर्ने अवस्था छ। त्यो राज्यले जिम्मा लिनु पर्दैन? सम्बन्धित निकायहरूले यसको जिम्मेवारी लिनु पर्दैन? तपाईँको आम नागरिकले यो विषयमा चासो दिनु पर्दैन? अहिले कोटेश्वरको अवस्था वास्तविक तपाईँलाई भन्नुपर्दाखेरि तपाईँको परिवार भोलि कोटेश्वर आएर तपाईँको कुनै क्षेत्रमा जानु पऱ्यो भने नि पाखुरामा समाएर गाडीमा चढाउने र पाखुरामा समाएर तपाईँको सडकमा उतर्ने पर्ने अवस्था छ भने चाहिँ खोइ त्यहाँ यो राज्यको सम्बन्धित निकायहरूको नजर यो दसैँ ताका अगाडि तपाईँको ग्राहकले भरेर कमसेकम त्यसको व्यवस्थित गरिदिनु लागेको भए पनि हुन्थ्यो भन्ने कुराहरू यो गम्भीर कुरा छ। तपाईँले भन्नुभयो 69 सालदेखि भाडा बढेको छैन भन्नुभयो, तर समय समयमा भाडा त बढिरहेको छ होइन र? अब म तपाईँलाई ठ्याक्कै भनौँ 2075 सालको
भदौ 24 गते लामो दूरीका यातायातहरूले जुन अग्रिम टिकट बुकिङ गर्दैन भनेर एउटा चोर बाटोबाट पेट्रोलियम पदार्थको आधार मानि 10% भाडा वृद्धि भएको छ 2069 सालदेखि पछाडि आउँदा। भने खास यसमा चाहिँ 13वटा इलिमेन्ट छन् जुन तपाईँको चाहिँ गाडीको मूल्य, पाट पूर्जाको मूल्य, तपाईँको उपभोग्य वस्तुको मूल्य, राज्यले लिने कर, त्यसै गरी पेट्रोलियम पदार्थ गरी 13वटा चाहिँ इलिमेन्ट 13वटा इलिमेन्ट छ। त्यसको आधारमा चाहिँ एउटा भाडा समायोजन गरिनुपर्ने हो। राज्य चाहिँ एउटा चाहिँ हामीलाई आँखामा छारो हाल्नका लागि 2075 साल भदौको 24 गते लामो दूरीका सवारी साधनले अग्रिम टिकट बुकिङ बन्द गर्छन् भनेर एउटा चोर बाटोबाट त्यो कुनै खालको चाहिँ वैज्ञानिक आधार र त्यो 2065 सालमा बनेको वैज्ञानिक नीति अनुसार छैन। त्यो चाहिँ हामीलाई चाहिँ झाडा टार्ने काम भएको हो। अहिले करिब हाम्रो आकलनमा हजुरको ट्याक्सी करिब 13,000को आकलन हाम्रो थियो। सबै नाकामा हाम्रा गाडीहरू थुनिएको अवस्था छ। हाम्रो काठमाडौँमा मात्रै तपाईँको 101 वटा कम्पनीको हिजो एकीबद्धता हो। अहिले हाम्रो चाहिँ हरेक नाकामा तपाईँ चाबेल जानुहोस्, तपाईँको चाहिँ बालाजु जानुहोस्, कलङ्की जानुहोस्, बल्खु जानुहोस्, हामी कोटेश्वर तपाईँहरूले देखिरहनु भएको छ। हाम्रा गाडी सबैतिर ब्लक गरिएको छ। तपाईँले यो नठान्नुहोस् कि अहिले के भ्रम सृजना गरिरहेको छ भने चोकचोकमा 10वटा गाडी चाहिँ उपस्थिति गराएर यो आन्दोलन हो, यो व्यवसाय हो भनेपछि व्यवसाय त एउटा उपस्थिति र आफ्नो न्यायको लागि र हक अधिकारको लागि सडकमा एउटै आए पनि त त्यो त काफी भयो नि। जो यातायातको नाममा चाहिँ गलत राजनीति गरेर हामी माथि जुन शोषण गर्ने व्यक्तिहरूले हाम्रा गाडी 4वटा नाका 5वटा नाकामा चाहिँ हाम्रा गाडीहरू थुनिएका छन्। आज सायद यो किसिमको कोटेश्वरले यसरी धान्न सक्दैन थियो। हाम्रा गाडी सबै नाकामा बन्द नभएको भएदेखि आउन दिएन तपाईँहरू, दिएन। प्रशासन र तपाईँको चाहिँ तिनै चाहिँ यातायातका गलत तत्त्वहरूले हाम्रा गाडीहरू चाहिँ रोकिरहेको अवस्था छ। अहिले पनि हामी कतिपय साथीहरूलाई हामीलाई चाहिँ धम्कीपूर्ण भाषाहरू पनि तिनै चाहिँ ती दलालीहरूले हामीलाई गरिरहेको अवस्था छ। हेरे हामीले धैर्यता एकदम संयम शान्तिपूर्ण भद्र हिसाबले हामीले गर्नु प्रयास जति सबै गरिसक्यौँ। अर्को कुरा त हजुरलाई के जानकारी गराउँछु भने जुन यो संहिता लागू भयो 4 वर्ष करिब कट्न थाल्यो। केन्द्रीय सरकारले गरेको निर्णय त तपाईँको चाहिँ स्थानीय के अरे प्रदेश सरकारमा लागू नहुने भएको चिज हाम्रै आन्दोलनले त्यहाँ गएर ध्यानकर्षण गराइसकेपछि हाम्रा सबै नियमावली संशोधन गर्नुपर्ने, सबै डकुमेन्टले तयार गर्नुपर्ने कुराहरू तपाईँको चाहिँ यातायात व्यवस्था विभागबाट चाहिँ जानुपर्ने, त्यहाँ चाहिँ यो डकुमेन्टलीहरू यहाँका विज्ञहरूबाट जानुपर्ने कुराहरू सबैतिरबाट गएर चाहिँ तपाईँको तयारी भइसकेको छ। अब हाम्रो माग 45% हो बागमती प्रदेशमा। किन भन्नुहुन्छ भने 2069 सालदेखिबाट सरकारले नै नीति बनाएको कुरा हो नि त यो। हामीले अहिले चाहिँ जबरजस्ती गर्न खोजिएको हो। तपाईँहरू नेपालको यातायात क्षेत्रको कानुन हेर्नुहोस्, सरकारले बनाएको छ। वैज्ञानिक भाडा समायोजन गर्ने चाहिँ यो वृद्धिको अनुसारमा त्यो वैज्ञानिक भाडा समायोजन गर्ने त्यो अधिकार बनाएर राखेको चिजलाई टेकेर गरिदिनुहोस् भनेको कुरा हो। हामीले जबरजस्ती गर्न खोजिएको हो र होइन नि। त्यसले गर्दाखेरि कि मूल्य वृद्धि सबै 78 रुपियाँको डिजेल 78 रुपियाँ जुन प्रति लिटर डिजेलको थियो त्यतिखेरको भाडा हो यो। अहिले आज सुनिँदैछ आज रातारात 7 रुपियाँ बढायो भनेर अहिले 120 रुपियाँ पुर्याइएको छ डिजेल भाउ। त्यहाँ हेर्नुहोस् त हजुर, तपाईँ हामीले सिरियसली हुनुपर्ने कुरा काठमाडौँको रिङ रोडभित्र सुन्दरतालाई कायम राख्नुपर्छ, त्यो विकास गरेर जानुपर्छ भने हामी सबैले त्यो कुराहरू बुझ्छौँ। तर त्यो बुझ्दै गर्दाखेरि रिङ रोडभित्र चाहिँ गाडीहरूलाई चाहिँ अस्तव्यस्त बनाउनुपर्छ भन्ने हाम्रो पनि मान्ने होइन। तर त्यो भन्दैमा कमसेकम कतैपट्टि तयारी नगरिकन जुन एउटा चाहिँ तपाईँको चाहिँ केही यातायातका चाहिँ दलालीहरूको चाहिँ एउटा निर्देशनमा तपाईँको चाहिँ बालाजुको जुन एउटा नयाँ बस पार्कको कमाउ धन्दाको चाहिँ एउटा कमिसनको हिसाबमा जुन एउटा बस पार्क चाहिँ तपाईँको हटाइएको छ। अहिले अब काउन्टर छैन। हाम्रो गम्भीर कुरा त्यहाँ छ। अग्रिम बुकिङ कसरी खोल्ने? अग्रिम बुकिङ खोल्ने भनेको कुरा के टिकट काटेर हातमा त्यो कागज मात्र दिने कुरा हो? लाखौँ पैसा राख्नु परेन? के सडकमा राख्ने हो त्यो पैसा? त्यसको व्यवस्थापन हुनु परेन? त्यसले गर्दाखेरि चाहिँ जुन एउटा चाडबाडमा महिलाहरूको चाहिँ एउटा कोटेश्वरमा अस्तव्यस्त देखियो, त्यसमा हामी जिम्मेवार व्यक्तिहरूले व्यवस्थापन नगरिदिने, त्यसको चाहिँ हरेक चिज आम नागरिकको चाहिँ तपाईँको चाहिँ अब्जोस हामीले व्यवसाय सर्वसाधारणले लिनुपर्ने भएको हुँदाखेरि हामीले भनेको के हो भनेदेखि हामी मर्यादित हुन चाहन्छौँ। हामी चाहिँ तपाईँ अनुशासित रूपमा अहिले हेर्नुहोस्, तपाईँहरूले चाहिँ कति चाहिँ हजुरहरूले विश्लेषण गर्नुभएको छ। हामीमा केही न केही कमी कमजोरी छ यातायात क्षेत्रमा, हामी त्यो स्वीकार्छौँ। किनभनेदेखि के हामीमा मात्रै छ त यो देशमा र यो समाजमा हाम्रो कमजोरी? अरूको छैन?
हामी मात्र यो चाहिँ एउटा ढोकामा झुन्नेको, यो एउटा स्ट्रिङमा बसेको, यो एउटा चाहिँ स्वरोजगार व्यवसाय भनेर हामीलाई मात्र यो देशमा चाहिँ दबाउने र लछाना लगाउन मिल्छ, त्यो कुरा त्यो गम्भीर कुरा हो। त्यसले चाहिँ यो देशको समाज र यो देशको विकासलाई एउटा राम्रो पक्षतिर लिएर जाँदैन। यो देशलाई सुधार्ने हो भनेदेखि पहिलो कुरो हाम्रो अठोट के हो भनेदेखि यातायात क्षेत्रलाई व्यवस्थापन गर्नुपर्छ र यातायात क्षेत्र हामी पनि सुध्रिनुपर्छ र यो समाजलाई सुधार्नुपर्छ भन्ने हाम्रो मान्ने हो। बिना कमिसन आउने र बाहिरी गाडीहरू जति भित्राउँदाखेरि चाहिँ यहाँका दलाली र यहाँका चाहिँ ती कमिसनखोर नेताहरूलाई चाहिँ जुन एउटा वातावरण बनाउने मात्रै खेल भइरहेको हुँदाखेरि 20 वर्षको हकमा हामीले पनि के आवाज उठाएका छौँ भन्नुहुन्छ भने ठिक छ, 20 वर्ष होइन, हाम्रा गाडी यदि यो सडकमा चल्न लागेको छैन भने हामी 10 वर्षमा हटाउन तयार छौँ। समय किन तोकिनु पर्यो, आयु किन तोकिनु पर्यो? यो देशले त्यो किसिमको चाहिँ तपाईँको एउटा टेक्नोलोजी त्यो तयारी गरोस्। टेक्नोलोजी चाहिँ तपाईँलाई फेल गर्यो भने त हामी 10 वर्षमा हटाउँछौँ नि गाडी। 20 वर्षको के कुरा? हामी क्षमा माग्न चाहन्छौँ। हाम्रो यो चाहिँ अवरुद्ध गर्ने, सडक बन्द गर्ने, हामी कसैलाई दुःख दिने, हामी त्यो यातायात क्षेत्रको हाम्रो त्यो मनसाय छैन, बिल्कुलै छैन। यति हामीले हेर्नुहोस्, आज कोटेश्वरमा होइन प्रशासनको सरहरूले पनि हामीलाई धन्यवाद भनिरहनु भएको छ। यति संयम र तपाईँहरूले जुन एउटा चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ, यति शान्तिपूर्वक गरिदिनु भएको छ, त्यसको लागि धेरै आभारी छौँ भनेर चाहिँ हाम्रो प्रशासनका सरहरूले पनि हामीलाई धन्यवाद भनिरहनु भएको छ। हामी त्यो पनि खुसी छौँ, किनभने आज हाम्रो करिब हामीले त्यो किसिमको म्यानेज नगरेको भएदेखि करिब कोटेश्वर अहिले यो अवस्थामा बस्दैन थियो। आज पनि तपाईँलाई म भन्ने लेखिदिन्छु, आज देशभरिमा सायद प्रदेश सरकारले हामीलाई चाहिँ सुन्नमा अहिले आएसम्मको जानकारी आएसम्मको अहिले चाहिँ क्याबिनेट चाहिँ मिटिङ बसिरहेको चाहिँ हेटौडा प्रदेशमा चाहिँ मुख्यमन्त्री अशोक लक्ष्मीज्यूको चाहिँ त्यो कुराहरू आएको छ भन्ने कुराहरू आइसकेपछि हामी सबै संयम भएर बसेका छौँ। यदि बेलुकासम्म निर्णय आएन भनेदेखि त्यो गलत तत्त्वहरूलाई भनिदिनुहोस्, यसको भरेबाट भोलिबाट चाहिँ कुन एउटा माहौल बन्छ देशमा भन्ने कुरो न यो देशले आकलन गर्न सक्छ, न ती गलत ती दलालीहरू तत्त्वहरूले यसको आकलन गर्न सक्छन्। के गर्नुहुन्छ यदि आज बेलुकासम्म भएन भने? होइन, हामी त यहीँ बस्ने हो। हामी सडकमा अब खाना बनाउँछौँ, सडकमा ओछिन लिएर आएर लगाउँछौँ। हामी त घर जाने अवस्था छैन, किनभने हामीसँग चाहिँ अब यतिन्जेल कोभिडका कारणले यतिन्जेलसम्म हामीले चाहिँ ऋण गरिकन चाहिँ दिनको 2000-5000 घाटा खाइकन हाम्रा गाडीहरू सडकमा हामीले सुविधा दिएको अवस्था हो। अहिले पनि तपाईँ दिउँसभरि अनुगमन गर्नुहोस्, दिउँसभरि चलेको गाडीलाई बेलुका गएर घरमा गएर त्यो व्यवसायलाई सोध्नुहोस्। होइन नि सर, खाली आएँ नि म आज हात सेवा गरेँ, खाली हात आएँ भन्ने अवस्था छ भनेपछि अब हामी चाहिँ घरमा गएर चाहिँ बस्ने अवस्था छैन। हामी यहीँ खाना बनाउँछौँ, हामी यहीँ सडकमा चाहिँ सुत्छौँ। अब त्यो चाहिँ अब यो देशले कसरी हेरेर बस्दो रहेछ, हजुरहरू जस्तो चाहिँ मिडियाहरूले कसरी हाम्रो यो अन्याय, यो हाम्रो चाहिँ दुःखलाई कसरी हेरेर बस्नु हुँदो रहेछ। हामी सडक अवरुद्ध गर्ने, अब कसैले हामीलाई चाहिँ कमजोरी सोचेर दबाउन खोज्छ भने त अब हामीले पनि त ठुलो हेर्ने कुराहरू त छैन, किन सत्यको कुरा हो नि त। यो देशले बनाएको कानुनलाई टेकेर हाम्रो मागलाई सम्बोधन गरिदेऊ भनेको कुरा, हामीले जबरजस्ती गरेको कुरा। हस्, धन्यवाद।